ओके, यो क्वेसनमा हेर्ने, यो क्वेसनमा छौँ हामी। सो द्याट द भ्याक्टर्स ए भ्याक्टर एन्ड बी भ्याक्टर इज परपेन्डिकुलर टु भ्याक्टर्स ए भ्याक्टर एन्ड बी भ्याक्टर भनेको छ होइन। यो चाहिँ हाम्रो भ्याक्टर्स ए भ्याक्टर बी भ्याक्टर चाहिँ परपेन्डिकुलर छ अरे ए भ्याक्टर एन्ड बी भ्याक्टरमा भनेको छ। युनिट परपेन्डिकुलर भन्दा पनि भयो। यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुनै एउटा मान्छौँ, जस्तै लेट ए भ्याक्टर इक्वल्स टु के मानौँ भन्दाखेरि A1 A2 र A3 मानौँ है। A1 A2 र A3 मानौँ। त्यसै गरी बी भ्याक्टरलाई के मानौँ भन्दाखेरि चाहिँ B1 B2 र B3 मानौँ है। अब हामी के गरौँ भन्दाखेरि ए भ्याक्टर क्रस बी भ्याक्टर निकालौँ। ल अहिले मैले सिकाएको थिएँ नि के गर्ने, A1 A2 A3 अनि अगाडिको दुईवटा फेरि रिपिट गर्ने A1 A2। त्यसै गरी यहाँ भयो B1 B2 B3 अनि फेरि अगाडिको दुईवटा रिपिट गर्ने B1 B2। यसले यसलाई हेर्छ, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई भनेपछि यो के भयो त A2 B3 माइनस A3 B2 यो एउटा भयो। त्यसै गरी A3 B1 माइनस के भयो A1 B3 यो भयो एउटा। अर्को A1 B2 माइनस A2 B1 यो भयो। अब यो परपेन्डिकुलर छ अरे होइन, युनिट परपेन्डिकुलर छ अरे। सो युनिट परपेन्डिकुलरको लागि चाहिँ हामी के गरौँ त ए भ्याक्टर क्रस बी भ्याक्टर केसँग ए भ्याक्टर र बी भ्याक्टरसँग भनेको छ। सो हामी ए भ्याक्टरसँग निकालौँ ल। सो ए भ्याक्टर इन्टु बी भ्याक्टर डट है, यो चाहिँ डट हुन्छ। परपेन्डिकुलर भनेको त यो डटसँग 0 देखाउन बित्तिकै डट युज गर्नु पर्यो नि त है। डट ए भ्याक्टरसँग 0 आउन बित्तिकै यो परपेन्डिकुलर भइहाल्छ है। सो डटसँग गरेको है त, यो कुरा याद गर्ने। सो अब के गर्ने भन्दाखेरि चाहिँ ए क्रस ए प्रोडक्ट इन्टु बी प्रोडक्ट कति आएको छ त हाम्रो A2 B3 माइनस A3 B2 आएको छ। अर्को A3 B1 माइनस A1 B3 आएको छ होइन। त्यसै गरी अर्को के आएको छ त A1 B2 माइनस A2 B1 आएको छ। अनि डट ए भ्याक्टर के छ त, ए भ्याक्टर भनेको के छ, वाट इज द ए भ्याक्टर, द्याट इज A1 A2 A3 छ। अब यो हामीले डट निकाल्नु पर्यो। डट त के हुन्थ्यो, यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो हुन्थ्यो नि त। यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो हुन्थ्यो है। डटमा त फर्मुला त्यो थियो योभन्दा अगाडिको हामीले गरेको भ्याक्टरमा। यानि कि A1 ले A2 B3 माइनस A3 B2 लाई होइन यो थियो ओके न, प्लस A2 ले A3 B1 माइनस A1 B3 प्लस A3 ले कसलाई त A1 B2 माइनस A2 B1 लाई है, A2 B1 लाई होइन। हाम्रो डट प्रोडक्टमा त प्लस हुन्छ, यो इन्टु यो प्लस है। सो अब गरौँ ल, इक्वल्स टु के आयो त रिजल्ट हेर, A1 इन्टु A2 इन्टु B3 भनेको A1 A2 B3 माइनस A1 A3 B2 प्लस A2 A3 B1 माइनस A1 A2 B3 प्लस A3 A1 B2 होइन माइनस A3 A2 B1 यो भयो। अब यहाँसँग काटिन्छ, यहाँ नै प्लस A1 A2 B3 यो र यो काट्यो। त्यसै गरी अर्को हेर्दै जाने प्लस A3 A1 B2 है माइनस A3 A1 B2 यो पनि काट्यो, प्लस A2 A3 B1 यो र यो पनि काट्यो। सो इक्वल्स टु के रह्यो 0 होइन। ए भ्याक्टर इन्टु बी भ्याक्टर क्रस प्रोडक्ट इन्टु। अब तिमीले यो पनि देखाउनु पर्ने छ, ए भ्याक्टरसँग त इक्वल भयो है, 0 आयो, परपेन्डिकुलर भयो। अब योसँग पनि देखाउनु भनेको छ बी भ्याक्टरसँग है। यो पनि अहिलेको जस्तै गर्ने, ए भ्याक्टर इन्टु बी भ्याक्टर हाल्ने A2 B3 माइनस के छ A3 B2 होइन। सो कमा A3 B1 माइनस A1 B3 हो। त्यहाँ पछाडि के छ A1 B2 माइनस A2 B1 माइनस A2 B1 इन्टु बी भ्याक्टर भनेको के छ हेर त अहिले B1 B2 र B3
अब यो दुईटा इन्टु गरेर अघि मैले जस्तै गरेर यसको पनि रिजल्ट के आउँछ द्याट इज इक्वल्स टु 0 अनि हेन्स दे आर परपेन्डिकुलर टु इच अदर भनेर लेख ल। बुझ्दैछ नि। सो यस्तै रिलेटेड क्वेसन एउटा दिन्छु तिमीहरूले आफै गर्ने एज अ होमवर्क है। यहाँ लेखाउँछु यो जस्तै क्वेसन नम्बर 4 मा लु हेर है त्यो अघिको जस्तै रिलेटेड क्वेसनमा इफ ए भ्याक्टर इक्वल्स टु 6i भ्याक्टर प्लस 3j भ्याक्टर माइनस 5k भ्याक्टर and b vector equals to I vector minus 4j vector plus 2k vector so that a vector cross b vector is perpendicular to a है। ओके यो कसरी गर्ने त कसरी गर्ने भन्दाखेरि हजुर ओके यसको के गर्नु पर्यो त ए भ्याक्टर क्रस बी भ्याक्टर चाहिँ केसँग परपेन्डिकुलर छ अरे ए भ्याक्टरसँग तिमीले यो चाहिँ के देखाउनु पर्यो द्याट इज 0 है। पहिला क्रस प्रोडक्ट निकाल्ने अनि डट प्रोडक्ट ए भ्याक्टरसँग गर्ने। सो त्यसको रिजल्ट चाहिँ के आउनु पर्यो 0। अहिलेको यस्तै प्रोसेस हो मैले माथि गराएको छु है। ए भ्याक्टर डट बी भ्याक्टर केसँग ए भ्याक्टरसँग मात्र भनेको छ अहिले बी भ्याक्टरसँग होइन इक्वल्स टु 0 देखाऊ यो हाम्रो के हुन्छ परपेन्डिकुलर हुन्छ यो अनुसारले गर्नु पर्यो है तिमीहरूले। ओके नेक्स्ट क्वेसन हेर justify with example a vector cross b vector and a vector dot b vector are different हैन। यसको रिजल्ट चाहिँ हाम्रो डिफरेन्ट आउँछ भन्ने कुरा देखाऊ इक्जाम्पल सहित भनेको छ। सो सोल्युसन तिमीले कुनै एउटा मान जस्तै तिमीले आफै मान्न जे मान्दा पनि हुन्छ जस्तै लेट ए भ्याक्टर इक्वल्स टु मैले माने या तिमीले जे मान्दा हुन्छ है। मैले आई भ्याक्टर प्लस 2j भ्याक्टर प्लस k भ्याक्टर माने अरे यो भनेको के भयो 1, 2, 1 तिमीले जे मान्दा हुन्छ यसमा है 3i भ्याक्टर प्लस 4j जे मान। सो b भ्याक्टर इक्वल्स टु मैले माने अरे लु 2i भ्याक्टर माइनस j भ्याक्टर प्लस 2k भ्याक्टर मान्दे अरे हैन एउटा माइनस पनि हाल्दे। सो 2 यो के भयो -1, 2 भयो। अब a भ्याक्टर क्रस b भ्याक्टर निकालौँ त अहिले मैले सिकाएको थिएँ नि कसरी निकाल्ने भन्दाखेरि 1, 2, 1 अगाडिको दुईटा फेरि रिपिट गर 1, 2 त्यसै गरी यहाँ 2, -1, 2 अगाडिको फेरि रिपिट गर 2, -1 अब यसले यसलाई के भयो त यहाँ हेरौँ ल। सो भनेपछि 2 × 2 -1 × -1 कमा त्यसै गरी यहाँ भयो 1 × 2 -1 × 2 त्यसै गरी यहाँ के भयो 1 × -1 हैन -2 × 2 यो भयो। सो यसको रिजल्ट के आयो त 2 to the 4 -, +1 2 - 2 र अर्को 1 - 1 is -1 -2 to the 4 यो आयो। भनेपछि 4 + 1 भनेको 5 मैले आई लेखिदिएँ 2 - 2 0 हुन्छ हैन 5i भ्याक्टर ओके यहाँ मैले प्लस लेखेँ 0j भ्याक्टर हैन -1 -4 भनेको -5 हुन्छ -5k भ्याक्टर भनेपछि यसको रिजल्ट के आयो त 5i भ्याक्टर 0 × j त 0 भइहाल्यो -5a भ्याक्टर -5k भ्याक्टर आयो है यो हामीले मल्टिप्लाई गर्दाखेरि। अब डट प्रोडक्ट निकालौँ त ए भ्याक्टर डट बी भ्याक्टर। अब ए भनेको 1, 2, 1 छ इन्टु बी भनेको 2 - 1 अनि 2 छ। अब यसको गरौँ ल 1 × 2 प्लस डट प्रोडक्टमा त यो थियो फर्मुला 2 × -1 प्लस 1 × 2 सो 1 × 2 भनेको 2 प्लस माइनस 2 1 जा 2 प्लस 1 × 2 भनेको 2 यसको रिजल्ट के आयो +2 - 2 क्यान्सल 2 मात्र आयो हैन। सो यो मात्र आयो भनेपछि फ्रम above it is clear that a vector cross b vector is not equals to a vector into b vector है यो हाम्रो प्रुफ भयो। ओके फाइन्ड द एरिया अफ प्यारालोग्राम डिटरमाइन द भ्याक्टर्स I vector plus 2j vector plus 3k vector and -3i vector minus 2j vector plus k vector। सो सोल्युसन डिटरमाइन द भ्याक्टर्स भन्यो भने डाइरेक्ट हामीले ए भ्याक्टर मान्न सक्छौँ। सो लेट ए भ्याक्टर इक्वल्स टु आई भ्याक्टर प्लस 2j भ्याक्टर प्लस 3k भ्याक्टर। सो इक्वल्स टु यो के भयो त 1, 2, 3 भयो
बी भ्याक्टर भनेको के हुने भयो त -3i भ्याक्टर -2j भ्याक्टर प्लस के भ्याक्टर। यो के हुने भयो त -3, -2, के हुने भयो द्याट इज 1 हैन। अब हामी के निकालौँ भन्दाखेरि ए भ्याक्टर क्रस बी भ्याक्टर निकालौँ है। सो इक्वल्स टु मैले अघि सिकाएको थिएँ। सो 1 2 3 अनि फेरि 1 अनि 2, त्यसै गरी -3 -2 1 फेरि अगाडिको रिपिट गर्ने -3 -2। सो यसलाई सो के भयो त 2 × 1 -3 × -2, अर्को 3 × -3 -1 × 1, अर्को 1 × -2 -2 × -3, यो भयो। सो 2 -+ 3 2 = 6 -9 -1 -2 -+ 3 2 = 6, के भयो त 8 -10 अनि 4 आयो है। ए भ्याक्टर इन्टु बी भ्याक्टर हाम्रो यो आयो हैन। अब यसको मोडुलस निकालौँ। ए भ्याक्टर इन्टु बी भ्याक्टरको मोडुलस सो इक्वल्स टु √8 को स्क्वायर सो प्लस -10 को स्क्वायर प्लस 4 को स्क्वायर। सो 8 स्क्वायर भनेको 64 प्लस 100 प्लस 16। सो इक्वल्स टु √अंडर भनेको कति आयो त 180 आयो होला है 180। ओके, एरिया अफ प्यारालोग्रामको मैले अघि फर्मुला दिएको थिएँ। देयरफोर एरिया अफ प्यारालिलोग्राम इक्वल्स टु के फर्मुला थियो त सो मोडुलस अफ ए भ्याक्टर क्रस बी भ्याक्टर थियो। द्याट इज कति आएको छ √100 180। यसलाई हामीले 6√5 स्क्वायर युनिट लेख्न सक्छौँ है यसलाई यसरी, अथवा √100 180 स्क्वायर युनिट्स लेख्दा पनि भयो। नेक्स्ट क्वेसन हेर त फाइन्ड द एरिया अफ प्यारालोग्राम हुज डायगोनल्स आर रिप्रेजेन्टेड बाई द भ्याक्टर्स यो एन्ड यो भनेर छ। यसको लागि कसरी गर्ने, यसलाई D1 डायगोनल्स एउटा मान D1, यसलाई D1 इक्वल्स टु यो मान, अनि यसलाई के मान D2 मान है डायगोनल्स दिएको बेलामा। अब एरिया अफ पाम तिमीहरूले के गर्ने भन्दाखेरि फर्मुला युज गर। अघि मैले फर्मुला दिएको थिएँ 1/2 डायगोनल दिँदाखेरि चाहिँ यो हुन्छ है 1/2 मोडुलस अफ डायगोनल D1 × D2, D1 × D2 जति आउँछ है। सो त्यो अनुसारले गर्ने, बुझ्दैछ नि। ओके, यसको एन्सर चाहिँ 5√2 स्क्वायर युनिट्स आउँछ। तिमीले आफै ट्राई गर, यानि कि √50 है √50 स्क्वायर युनिट्स आउँछ। यो तिमीले आफै ट्राई गर्न सक्छौ। ओके, नेक्स्ट क्वेसनतिर जाउँ। सो हेर्ने एकचोटि फाइन्ड द एरिया अफ ट्रायंगल डिटरमाइन द भ्याक्टर्स यति भनेर रहेछ हैन। यसको पनि अघिको जस्तै गर्ने। लेट ए भ्याक्टर इक्वल्स टु के छ त 3i भ्याक्टर प्लस 4j भ्याक्टर प्लस के भ्याक्टर। यो भनेको कति हुन्छ 3, 4, 1। त्यसै गरी बी भ्याक्टर भनेको के छ -5i भ्याक्टर प्लस 7j भ्याक्टर इक्वल्स टु यो के भयो -5 7। अब के भनेको दिएको छैन रहेछ, द्याट इज 0। अब हामी के गरौँ, ए भ्याक्टर क्रस बी भ्याक्टर निकालौँ। 3 4 1 अनि अगाडिको फेरि दुईटा रिपिट गर्ने 3 4, त्यहाँ पछाडि -5 7 0 -5 अनि 7। यसलाई सो इक्वल्स टु के हुने भयो त 4 × 0 -1 × 7 1 × 5 -3 × 0 3 × 7 -4 × -5। ओके, 4 × 0 0 हुन्छ -7 1 × -5 -0 3 7 = 21 -+ 4 5 = 20।
सो यसको के आयो त -7 -5 अनि 41 है यो आयो। ओके सो भने पछाडि हेर्दै जाऊँ। सो यसको के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब मोडुलस निकाल्नु पर्यो होला। ओके मोडुलस रुट अन्डर -7 को स्क्वायर प्लस -5 को स्क्वायर प्लस 41 को स्क्वायर हैन। यो सबै गर्दाखेरि हाम्रो आउँछ रुट अन्डर, यहाँ लेखौँ है, मोडुलस अफ ए भेक्टर इन्टु बी भेक्टर भनेको रुट अन्डर 1755 आउँछ ल। मैले एकैचोटि गरेँ। सो देयरफोर एरिया अफ ट्रायंगल फर्मुला के थियो अहिले मैले दिएको 1/2 मोडुलस अफ ए भेक्टर इन्टु बी भेक्टर। सो द्याट इज 1/2 इन्टु रुट 1755। यो रुटमा गरेर यसको पोइन्टमा लेख्दा पनि भयो एन्सर 20.95। क्यालकुलेटर युज गरेर स्क्वायर युनिट्स 20.95 स्क्वायर युनिट्स। यो क्वेसनमा हेर्ने है, अलिकति डिफ्रेन्ट छ क्वेसन। फाइन्ड द एरिया अफ ट्रायंगल फर्म बाई द पोइन्ट्स और हुज भर्टिसेस आर 1,1,1, 1,2,3 एन्ड 2,3,1। अब यहाँ हामीलाई क्वेसनमा यदि पोइन्ट्स भनेको छ अथवा भर्टिसेस भनेको छ अथवा पोजिसन भेक्टर भनेको छ भने चाहिँ यो पोइन्टहरू हामी डाइरेक्ट ए भेक्टर इक्वल्स यो, बी भेक्टर इक्वल्स यो, सी भेक्टर इक्वल्स यो मान्न पाइँदैन है। एउटा कुरा ध्यान दिने, यहाँ म भन्दैछु अहिले जस्तै क्वेसनमा यदि डिटरमाइन द भेक्टर्स भनेको भए हामी डाइरेक्ट ए भेक्टर, बी भेक्टर, सी भेक्टर मान्थ्यौँ। तर यदि हामीलाई क्वेसनमा पोइन्ट, भर्टिसेस भनेर दिएको छ अथवा पोजिसन भेक्टर भनेको छ भने त्यो हुँदैन है। यो चाहिँ हामीलाई अब पोजिसन भेक्टर अनुसार लानुपर्ने हुन्छ। जस्तै सोल्युसन यो के दिएको भन्दाखेरि चाहिँ यदि पोइन्ट र भर्टिसेस दियो भने पहिला के गर्ने, लेट ओ विथ द ओरिजिन है। हामीलाई यो पोजिसन भेक्टर दिएको भन्ने कुरा बुझ्नु पर्यो। लेट ओ विथ द ओरिजिन यानि कि ओए भेक्टर चाहिँ हामीलाई के दिएको छ 1,1,1 दिएको छ। त्यसै गरी ओबी भेक्टर के दिएको छ भन्दाखेरि याद गर्ने नि, भर्टिसेस दिएको बेला, पोइन्ट्स दिएको बेलामा यो हुन्छ है। ओसी भेक्टर भनेको 2,3,1। अब ट्रायंगलको लागि त हामीलाई एबी बीसी यस्तो निकाल्नु पर्यो नि त हैन। जस्तै ट्रायंगल छ अरे एबीसी यस्तो निकाल्नु पर्यो। धेरै निकाल्नु पर्दैन, एबी र एसी मात्र निकाल्दा भइहाल्छ है। सो एबी भेक्टर निकालौँ पहिला। एबी भेक्टर भनेको के हुन्छ त भन्दाखेरि ओबी भेक्टर माइनस ओए भेक्टर हुन्छ हो। सो ओबी भनेको 1,2,3 माइनस ओए भनेको के छ 1,1,1। सो माइनस गरौँ त 1 - 1 0 भइहाल्यो है। अर्को 2 - 1 इज 1 हैन। अर्को 3 - 1 इज 2 यो आयो। त्यसै गरी हामी अब बीसी निकाल्नु पर्दैन, एसी मात्र निकालौँ। ओसी भेक्टर माइनस ओए भेक्टर भयो। सो इक्वल्स टु ओसी भनेको कति छ त भन्दाखेरि 2,3,1 माइनस ओए भनेको 1,1,1। अब 2 - 1 भनेको 1 भयो, 3 - 1 2, 1 - 1 भनेको 0 भयो। अब हामी के गरौँ त भन्दाखेरि एबी भेक्टर इन्टु एसी भेक्टर निकालौँ। कसरी निकाल्ने अहिले सिकाएको थिएँ 0 1 2 अनि फेरि रिपिट गर्ने 0 1, त्यहाँपछि 1 2 0 अनि फेरि रिपिट गर्ने 1 2, एलएलाई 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 हैन। सो ब्राकेटमा लेख्ने। ओके यो म डाइरेक्ट गर्दैछु ल, तिमीलाई मैले अहिले सिकाएको होला कि गर्नुपर्छ 1 0 - 2 × 2 2 × 1 - 0 × 0 त्यसै गरी 0 × 2 - 1 × 1 भनेपछि यसको रिजल्ट के आयो त भन्दाखेरि -4। यसको के आउँछ त भन्दाखेरि 2 र अर्को के आउँछ भन्दाखेरि -1 आउँछ। सो यो आयो। अब मोडुलस निकालौँ त एबी भेक्टर इन्टु एसी भेक्टर। सो मोडुलस के हुन्छ त रुट अन्डर -4 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस -1 को स्क्वायर। सो रुट अन्डर यसको कति आउँछ द्याट इज मैले डाइरेक्ट गरेँ 21 आउँछ है। देयरफोर एरिया अफ ट्रायंगल
फर्मुला के थियो 1/2 ए भ्याक्टर इन्टु बी भ्याक्टरको ठाउँमा अब एबी भ्याक्टर इन्टु एसी भ्याक्टर मोडुलस अफ है 1/2 इन्टु √21 हामी √21/2 स्क्वायर युनिट्स भनेर लेख्न सक्छौँ है। ओके नेक्स्ट क्वेसनमा जाउँ त हाम्रो प्रुभ द्याट ए भ्याक्टर माइनस बी भ्याक्टर इन्टु ब्राकेट ए भ्याक्टर प्लस बी भ्याक्टर है इक्वल्स टु हामीले 2a भ्याक्टर इन्टु बी भ्याक्टर निकाल भनिरहेछ। यो चाहिँ हाम्रो क्रस प्रोडक्ट हो है, यो हाम्रो क्रस प्रोडक्ट हो। सो LHS इक्वल्स टु मोडुलस अफ ब्राकेट ए भ्याक्टर माइनस बी भ्याक्टर इन्टु ब्राकेट ए भ्याक्टर प्लस बी भ्याक्टर। सो इक्वल्स टु अब यसलाई के गर्ने मल्टिप्लाई गर्ने। सो ए भ्याक्टर इन्टु ए भ्याक्टर एउटा आयो ए भ्याक्टर इन्टु ए भ्याक्टर प्लस ए भ्याक्टर इन्टु बी भ्याक्टर। अर्को आयो माइनस बी भ्याक्टर इन्टु ए भ्याक्टर। त्यहाँ पछाडि सो अर्को हेर्ने माइनस प्लस के हुन्छ द्याट इज माइनस हुन्छ माइनस बी भ्याक्टर इन्टु बी भ्याक्टर। अब अघि मैले के भनेको थिएँ एउटै युनिट छ ए भ्याक्टर इन्टु ए भ्याक्टर के हुन्छ द्याट इज 0 प्लस यहाँ के छ ए भ्याक्टर इन्टु बी भ्याक्टर। अब यो बी भ्याक्टर इन्टु ए भ्याक्टरलाई हामीले ए भ्याक्टर इन्टु बी भ्याक्टर बनायो भने के हुन्छ प्लस हैन। सो माइनस बी भ्याक्टर इन्टु बी भ्याक्टर त एउटै युनिट छ भने 0। सो ए भ्याक्टर इन्टु बी भ्याक्टर प्लस ए भ्याक्टर इन्टु बी भ्याक्टर भनेको के हुन्छ 2a भ्याक्टर इन्टु बी भ्याक्टर। सो यो प्रुफ भयो। नेक्स्ट क्वेसन पनि हामी एउटा प्रुफ द्याट गर्छौँ। प्रुफ द्याट भनेर लेख। ओके यहाँ हेर्ने मोडुलस अफ 1/2 ब्राकेटमा ए भ्याक्टर माइनस बी भ्याक्टर क्रस ए भ्याक्टर प्लस बी भ्याक्टर इक्वल्स टु मोडुलस अफ ए भ्याक्टर अनि मोडुलस अफ बी भ्याक्टर साइन थीटा प्रुफ गर भनिरहेछ है। सो LHS इक्वल्स टु सो 1/2 को मोडुलस 1/2 नै हुन्छ, यसलाई अगाडि ल्याउँ। सो मोडुलस ए भ्याक्टर माइनस बी भ्याक्टर क्रस ए भ्याक्टर इन्टु बी भ्याक्टर है। सो पहिला यो गरौँ इक्वल्स टु 1/2 अहिले मल्टिप्लाई गरौँ ए भ्याक्टर इन्टु ए भ्याक्टर इज ए भ्याक्टर हैन ए भ्याक्टर इन्टु ए भ्याक्टर। सो त्यहाँ पछाडि के छ त यहाँ प्लस सो प्लस अर्को के छ ए भ्याक्टर इन्टु बी भ्याक्टर। सो माइनस बी भ्याक्टर इन्टु ए भ्याक्टर माइनस प्लस माइनस बी भ्याक्टर इन्टु बी भ्याक्टर। सो 1/2 यो 0 भइहाल्यो, यो प्लस ए भ्याक्टर इन्टु बी भ्याक्टर भइहाल्यो। माइनसलाई प्लस बनाऊँ के गरेर ए भ्याक्टर इन्टु बी भ्याक्टर चेन्ज गरौँ। यसको त एउटै सेम युनिट छ भने 0 भइहाल्यो। सो भनेपछि हामीसँग के बाँकी रह्यो हेर ल 1/2 हामीसँग के बाँकी रह्यो हेर त 1/2 द्याट इज मोडुलस अफ ए भ्याक्टर इन्टु बी भ्याक्टर प्लस ए भ्याक्टर भनेको 2a भ्याक्टर इन्टु बी भ्याक्टर मोडुलस हालौँ। सो 2 र 2 क्यान्सल गरौँ, यहाँ रह्यो मोडुलस अफ ए भ्याक्टर इन्टु बी भ्याक्टर यो भयो। अब यहाँदेखि थोरै बुझ ल हाम्रो फर्मुला के थियो त साइन थीटाको फर्मुला के थियो। सो द्याट इज ए भ्याक्टर मोडुलस अफ ए भ्याक्टर इन्टु मोडुलस अफ बी भ्याक्टर है। साइन थीटाको फर्मुला हाम्रो के थियो त साइन थीटा इक्वल्स टु मोडुलस अफ ए भ्याक्टर इन्टु बी भ्याक्टर बाई मोडुलस अफ के थियो ए भ्याक्टर मोडुलस अफ बी भ्याक्टर थियो। यो क्रस मल्टिप्लाई गर्दा के हुन्छ त भन्दाखेरि मोडुलस अफ ए भ्याक्टर मोडुलस अफ बी भ्याक्टर अनि क्रस मल्टिप्लाई गर्दा साइन थीटा इक्वल्स टु के आयो त मोडुलस अफ ए भ्याक्टर इन्टु मोडुलस अफ बी भ्याक्टर भनेपछि यसलाई हामीले यो लेख्न पायौँ। सो इक्वल्स टु मोडुलस अफ ए भ्याक्टर मोडुलस अफ बी भ्याक्टर साइन थीटा। सो प्रुफ मोडुलस अफ ए भ्याक्टर मोडुलस अफ बी भ्याक्टर साइन थीटा।